घाम चाहिँ खतरा भएको रहेछ। घाम प्रचण्डलाई भैँसी यहीँ ल्याउने है क्या तिम्रो 200 को तेल सिद्धाइदिने भयो आज भैँसी अनुसन्धान केन्द्र यहाँ रहेछ। सुँगुर फार्म रहेछ। अनुसन्धान केन्द्र
उकालो आकाश तो दामी भएको छ तिम्रो पनि चक्का घुमाएर के कार्यालय रहेछ हौ जङ्गल हो कि यहाँ जङ्गल कार्यालय वन कार्यालय यहाँ त ठुल्ठुलो बाँस छ त बाँस हेर न पुरा सुपर लिएर आएको पुरा